पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले श्रीमती निकिता पौडेलसँग आफूले कुनै अपराध नगरेको बताएका छन्। उनी पक्राउ पर्दै गर्दा सँगै रहेकी श्रीमतीलाई अंगालो हाल्दै आफूले कुनै अपराध नगरेको बताएका हुन्। तिमीलाई दुःख भयो होला बुढी, मैले अपराध गरेको छैन, तिमीलाई थाहा छ, थाहा छ नि तिमीलाई, रविले निकितालाई भने। जवाफमा निकिताले भनेकी छिन्, थाहा छ। पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै गर्दा उनले आफ्नै हातले कयौं भ्रष्टाचारलाई थुन्ने समेत दावी गरेका छन्। यो हातले आज यसमा हस्ताक्षर गरेको छ, यही हातले कयौं भ्रष्टाचारलाई थुन्ने कागजमा हस्ताक्षर गर्छ। लामिछानेले भने, म बाँचे भने, यिनीहरूले मलाई जिउँदो छाडे भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लानका लागि हस्ताक्षर गर्छ। रविलाई शुक्रबार जिल्ला अदालत कास्कीको अनुमतिमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको हो। उनलाई यति बेला भने कास्की जिल्ला अदालत लगिँदै गर्दाको यो दृश्यमा उनका समर्थकहरूले चर्को नाराबाजी गरेको देख्न सकिन्छ। रवि लामिछानेले आफ्ना समर्थकहरूलाई भनेका छन्, मैले कुनै गल्ती गरेको छैन, एक दिन तपाईँहरूले अवश्य थाहा पाउनुहुनेछ, म सत्य साबित हुनेछु भन्दै उनले आफ्ना समर्थकहरूलाई आश्वासन समेत दिएका छन्। पक्कै पनि दर्शकबिन, तपाईँहरूलाई पनि रवि लामिछाने कस्तो लाग्छ, कृपया कस्तो लाग्छ, मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गर्नुहोला। न्याय निरूपणको प्रक्रियाबाट भाग्ने, डराउने अथवा विचलित हुने किसिमको पात्र होइन, यो तपाईँलाई पनि राम्रोसँग थाहा छ, आम जनसमुदायलाई पनि थाहा छ। जसले बिरायो विदेश भागिसक्यो, मेरो पार्टी सभापति छाती तन्काएर उभिएको मान्छे हो, मैले बिराएको पनि छैन, डराएको पनि छैन, कहाँनिर सघाउन, कहाँ आउनुपर्छ, म कस्तो सहयोग मैले गर्नुपर्छ कानुनी संयन्त्रलाई भनेर हिजो पनि उहाँले पटक पटक प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यसकारण कानुनी राज्यप्रति हामी त्यसलाई कानुनी निकायहरूले गर्ने अनुसन्धानको विषयमा हामीलाई भन्नु केही छैन। यद्यपि यसबाट दुर्बुद्धि र षड्यन्त्रको दुर्गन्ध बाहेक हामी अरू केही पनि देख्दैनौँ, किनभने कुनै पनि नयाँ तथ्य फेला परेको छैन। संसदीय छानबिन समितिले केही छैन भन्ने कुरा ठोकुवा गरिसकेपछि, व्यक्तिगत रूपमा र संस्थागत रूपमा केही छैन भनिसकेपछि, यो एउटा राज्यको संयन्त्रको दुरुपयोग भएको छ।